प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणबारे कनिकुथी विरोध गर्न उचित नभएको बताएका छन्। बुधबार राष्ट्रसभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको तर्क गरेका हुन्। उनले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि दोहोर्याए। उनले बङ्गलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँग कुराकानी गरेको प्रश्न पारे। नेपाल भारत पारबन्ध सन्धि तथा त्यसको प्रोटोकल मेमोरेन्डम 6 जनवरी 1959 कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवाहनका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू सामेल गरिएका छन्। प्रधानमन्त्री दाहालले आफूले भारत भ्रमणको क्रममा खर्बौको लगानी भित्र्याउने गरी सहमति गरेको जिकिर समेत गरे।